भक्तपुरको घट्टाघरमा मृत्यु भएका व्यक्तिलाई आफ्नो बहिनी भएको दावी गर्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोलखाको मेलुङ गाउँपालिका चारका अन्दाजी 30 वर्षीय शम्भु नेपाली रहेको प्रहरीले जनाएको छ। भक्तपुरको घट्टाघरमा N6X73 नम्बरको ट्रकले 239944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटरमा चालकको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटना लगतै आफ्नी 23 वर्षीय बहिनीको मृत्यु भएको भन्दै नेपालीले प्रहरीलाई विवरण टिपाएका थिए। प्रहरीले सोही विवरण सञ्चार माध्यमलाई उपलब्ध गराएको थियो। तर नेपालीले भनेझै 23 वर्षीय युवती नभई 65 वर्षीय वृद्धको मृत्यु भएको खुलेसँगै उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यसअघि पनि उनले पटक पटक आफ्नी बहिनीको मृत्यु भएको भनेर गलत हल्ला फैलाउने गरेको पाइएको छ। हिजो पनि उनले आफ्नो बहिनीको मृत्यु भएको भन्दै भिडलाई उक्साएर भागेका थिए, जसकारण प्रहरीले असुर ग्यास नै प्रहार गर्नु परेको थियो। उक्त दुर्घटनामा ओखलढुङ्गाका 65 वर्षीय उत्तम कोइरालाको मृत्यु भएको हो।